परापूर्व कालमा पाथिभरा क्षेत्र आसपासका गोठालाहरूले आफ्नो भेडीगोठ पाथिभरामा राखेका थिए। एक दिन अचानक अप्रत्याशित ढङ्गले देख्दै ती गोठका बथानका भेडाहरू अलप भए। यस्तो अकल्पनीय घटनाले स्तब्ध निराश भएका गोठालाहरूलाई त्यसै दिनको राति पाथिभरा देवीले दर्शन दिनुभयो। आफ्नो उत्पत्ति स्थल र आकृतिको जानकारी गराउँदै गोठालाहरूलाई भेडाको बलि सहित पूजा अर्चना गर्न निर्देशन दिनुभयो। त्यसपछि गोठालाहरूले देवीको आकृति उत्पन्न स्थलमा भक्तिभावपूर्वक पूजा अर्चना गरी सबैभन्दा हष्टपुष्ट राम्रो भेडाको बलि दिए। बलि के दिएका थिए ती हराएका सबै भेडाहरू जस्ताको तस्तै पहिलेकै ठाउँमा देखा परे। त्यो भन्दा आश्चर्यको कुरा के हो भने बलि दिएको भेडाको रगत बलि स्थानमा झर्न साथ बालुवामा पानी हराए चाहिँ हराउन पुग्यो। आदरणीय दर्शकहरू, तपाईँ पनि पाथिभरा मातालाई सम्झिँदै यस भिडियोलाई लाइक गर्दै कमेन्टमा जय पाथिभरा माता लेख्दै यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। तपाईँको मनोकामना पाथिभरा माताले पूरा गर्नुहुनेछ।